इच्छा समृद्धिको चाहनालाई मूर्त रूप दिने उद्देश्यले त्यो गठबन्धन भएको थियो। त्यस उद्देश्यबाट तत्कालीन नेकपा एमालेका अध्यक्ष वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूले गठबन्धनको प्रस्ताव गर्नुभएको थियो अथवा हामीले त्यो प्रस्ताव गरेका थियौँ। त्यस उद्देश्यबाट त्यो गठबन्धन बनेको थियो र त्यो गठबन्धनले एउटा साझा घोषणा पत्र तयार गरेर साझा एउटा धारणा तयार गरेर साझा अपिल बनाएर नेपाली जनताहरूको बिचमा त्यही उद्घोषका साथमा गठबन्धन प्रस्तुत भएको थियो। नेपाली जनताहरूले त्यो गठबन्धनको उद्घोषलाई त्यो घोषणालाई साथ एउटा बलियो सरकार निर्माण भएको थियो। त्यसको नेतृत्व तपाईँ केपी शर्मा ओलीले गर्नुभएको थियो। सारा जनतामा व्यापक उत्साह, ठुलो एउटा आशा नेपाली जनताहरूमा पैदा भएको थियो। देशले एउटा फराकिलो एउटा उज्यालो विकास र समृद्धिको यात्रा तय गरेको थियो। त्यो यात्राको नेतृत्व कमरेड केपी शर्मा ओलीले प्रधानमन्त्रीको हैसियतमा गरिरहनु भएको थियो, आज पनि गरिरहनु भएको छ। तर नेपाल कम्युनिस्ट पार्टी जो हामीले बनायौँ, गठबन्धनलाई जो हामीले एकतामा रूपान्तरित गऱ्यौँ, त्यस पश्चातका दिनहरू समयहरू र यो तिन वर्ष बित्दै गर्दाखेरि अन्तत कमरेड प्रचण्डको नियत असली नियत प्रकट भयो, सबैलाई थाहा भयो कि वास्तवमा केपी शर्मा ओलीको चाहना र उद्देश्य एउटा थियो, त्यो नेपाली जनताको हित र भलाइको निम्ति थियो, यो राष्ट्रको हितको निम्ति थियो। मुलुकमा स्थायी शान्ति कायम गर्दै, राज्यको स्थायित्व कायम गर्दै, सुशासन कायम गर्दै, विकास र समृद्धिको यात्रालाई फराकिलो बनाउँदै नयाँ नेपाल निर्माणमा सम्पूर्ण नेपाली जनतालाई गोलबन्द गर्ने उद्देश्यका साथमा राष्ट्रको शिर उच्च बनाउँदै, देशको स्वाधीनतालाई अझ फराकिलो बनाउँदै केपी शर्मा ओलीले त्यो यात्राको नेतृत्व गरिरहनु भयो। त्यो उद्देश्यका साथमा केपी शर्मा ओलीले नेपाली जनताहरूको भावना साथ दिने पक्षमा अनि संघीयता विरोधीहरूलाई हौसाउने एउटा चाहनामा कमरेड प्रचण्ड प्रकट हुनुभयो। कमरेड प्रचण्डको नेतृत्वमा केही नेताहरूले नेपाल कम्युनिस्ट पार्टीको पार्टी सत्ता पनि कब्जा गर्ने अनि राजकीय सत्ता पनि कब्जा गर्ने उद्देश्य राख्नुभयो। त्यस उद्देश्यका साथमा आफ्नै पार्टीभित्रबाट प्रधानमन्त्रीलाई पार्टी अध्यक्षलाई घेराबन्दी गरेर मुलुकलाई अप्ठ्यारो दिशातर्फ धकेल्ने, अन्यतातर्फ धकेल्ने, अराजकता र अस्थिरतातर्फ धकेल्ने खालका प्रयासहरू भए। अन्तत प्रधानमन्त्रीलाई घेराबन्दी गर्दै गर्दा, बन्द कोठामा राखेर लेनदेनको कुरा गर्दै गर्दा केपी शर्मा ओलीले लेनदेन गर्नु भएन, लेनदेन गर्नु हुँदैन थियो, त्यस प्रकारको घेराबन्दीमा परेर छोक्नु हुँदैन थियो, घुँडा टेक्नु हुँदैन थियो। त्यस कारण केपी शर्मा ओलीले सही एउटा कदम चाल्नुभयो, सही बाटो लिनुभयो। त्यो बाटो भनेको नेपाली जनताहरूको बिचमा जाने बाटो, यो बाटो नै उत्तम विकल्प थियो। लोकतान्त्रिक एउटा उत्तम विकल्प थियो, सर्वोत्कृष्ट एउटा विकल्प थियो। त्यस बाटोका साथमा आज कमरेड केपी शर्मा ओली नेपाली जनताहरूको बिचमा प्रस्तुत हुनुभएको छ, हामी आज जनताहरूको बिचमा हामी उपस्थित भएका छौँ। अध्ययार कोठामा लेनदेन गर्ने कुरा लोकतान्त्रिक कुरा होइन, त्यो लोकतान्त्रिक विधिभित्र पर्दैन। आज कमरेड प्रचण्ड कमरेड माधव कुमार नेपालहरूले विधिको कुरा गरिरहनु भएको छ, पद्धतिको कुरा गरिरहनु भएको छ। बन्द कोठामा थुनेर लेनदेनको कुरा गर्ने कुन विधिमा पर्छ, कुन पद्धतिमा पर्छ? एउटा विधिबाट एउटा प्रधान एउटा पद्धतिबाट चुनिएको प्रधानमन्त्रीलाई बन्द कोठामा राखेर प्रधानमन्त्रीबाट हटाउने कुरा त्यो कुन पद्धतिभित्र पर्छ, कुन विधिभित्र पर्छ? एउटा महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष गठबन्धनका मुख्य नायक नेपाल कम्युनिस्ट पार्टीका प्रथम अध्यक्ष जसलाई पदबाट हटाउनको निम्ति बाध्य बनाउन खोज्ने, घेराबन्दी गर्ने कुन खालको विधि र पद्धतिमा पर्छ? हामी प्रश्न गर्न चाहन्छौँ। हामी मुख्यमन्त्रीहरू बागमती प्रदेशमा र एक नम्बर प्रदेशमा हामी टिका लगाएर मुख्यमन्त्री बनेका होइनौँ। हामी पार्टीको विधानमा, पार्टीको पद्धतिमा रहेर, पार्टीले तय गरेको प्रक्रियाभित्र सामेल भएर प्रतिस्पर्धाको माध्यमबाट हामी निर्वाचित भएका हौँ।
भीमा आचार्य सँग मैले प्रतिस्पर्धाबाट दलको नेता भएर आज मुख्यमन्त्रीको हैसियतमा मैले जिम्मेवारी सम्हालिराखेको छु। मैले काहीँ टीका थापेर कसैको आशीर्वादबाट म मुख्यमन्त्री टुप्लुको बन्न आएको होइन, तर मुख्यमन्त्री बनेको भोलि पल्टबाटै मुख्यमन्त्रीबाट हटाउनको निम्ति भीमाचार्य लगायतका नेताहरू लगातार लागिरहनु भयो। उहाँहरूको एउटै उद्देश्य थिएछ, केन्द्रमा पनि कब्जा गर्ने, पार्टी सत्ता पनि कब्जा गर्ने, राजकीय सत्ता पनि कब्जा गर्ने, अनि प्रदेशमा पनि कब्जा गर्ने। अन्तत केन्द्रमा उहाँहरू सफल हुनु भएन। त्यो कब्जा गर्ने दाउबाट केपी शर्मा ओलीले पार्टीलाई बचाउनु भयो, सरकारलाई बचाउनु भयो। आज जनताहरूको बिचमा हामी आएका छौँ प्रष्ट आफ्ना कुराहरू राख्दै। केन्द्रमा सफल भइसकेपछि यति बेला प्रदेशमा कब्जाको नियतका साथमा उहाँहरू देखा पर्नु भएको छ। अविश्वास प्रस्तावको नामबाट उहाँहरूका गलत उद्देश्यहरू गलत नियतहरू आज प्रकट भएका छन्, तर हामी सफल हुन दिने छैनौँ। उल्टो बाटोबाट, गलत नियतबाट, उद्देश्यबाट, माथिबाट निर्देशित भएर प्रायोजित ढङ्गबाट आएको विश्वासको प्रस्तावलाई हामी सामना गर्छौँ, असफल तुल्याउँछौँ। प्रदेश सरकार असफल भएर, मुख्यमन्त्री अयोग्य भएर, मुख्यमन्त्रीले काम गर्न नसकेर प्राकृतिक ढङ्गबाट अविश्वासको प्रस्ताव आएको होइन। यो दुनियाँलाई थाहा छ, प्रदेश सभाका 93 मान्य सदस्यलाई थाहा छ, दाजुभाइ दिदीबहिनीलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टीका प्रदेशभरिका नेता कार्यकर्ताले राम्रो थाहा छ। हामीले जति गरेका छौँ राम्रो गरेका छौँ, हामीले धेरै गर्न सकेनौँ होला। दाजुभाइ दिदीबहिनीले सोचे जस्तो चाहे जस्तो हामीले गर्न सकेनौँ होला, तर हामीले जति सकेका छौँ राम्रो गरेका छौँ, हामीले गल्ती गरेका छैनौँ। हामीले दाजुभाइ दिदीबहिनीहरूको शिर छुक्ने खालका कुनै पनि कामहरू गरेका छैनौँ। यस प्रकार गलत उद्देश्यबाट आएको विश्वासको प्रस्ताव असफल हुन्छ, हामी असफल तुल्याउँछौँ। केही दिन मनको लड्डुमा रमाउँदै गर्नु होला, अरूले बनाइदिएको वक्तव्य प्रकाशित गर्न लगाएर केही दिन आनन्दले तपाईँहरू सुतिरहनु भएको होला, खाना रुचिरहेको होला, तर त्यस्ता वक्तव्यहरूले प्रदेश सभाका मान्य सदस्यले प्रभाव पार्ने छैन, सरकारले प्रभाव पार्ने छैन, कसैले पनि प्रभाव पार्ने छैन। प्रदेश सभाका मान्य सदस्यहरूको विवेकले, साथले, समर्थनले हामी त्यस प्रकारको गलत उद्देश्यका साथमा आएको विश्वासको प्रस्तावलाई हामी असफल बनाउनेछौँ। यसरी विधिको कुरा गर्ने, पद्धतिको कुरा गर्ने, अनि फेरि विधि र पद्धति विपरीत नाङ्गो रूपमा हामी 5 वर्षका निम्ति निर्वाचित भएर आएका हौँ, तर बिचमा हामीलाई गलत त्याउनको निम्ति, बिचमा अपदस्थ गर्नको निम्ति पार्टीभित्रैबाट यस प्रकारका प्रयासहरू गर्ने कुरा यो कुनै पनि विधि र पद्धतिभित्र पर्दैन। हामीले बनाएको विधि, हामीले बनाएको विधान भित्र पर्दैन। यसरी केन्द्रमा पनि प्रदेशमा पनि जुन प्रकारले कब्जा गरेर पार्टीभित्रैबाट असहयोग गरेर जुन प्रकारले देशलाई अस्थिरतातर्फ लाने, अराजकतातर्फ लाने र संघीयतालाई कमजोर बनाउने, पार्टीलाई तहस नहस बनाउने उद्देश्यका साथमा जुन प्रकारले कर्ण प्रचण्डको नेतृत्वमा केही नेताहरू सामेल हुनुभएको छ, कर्ण प्रचण्डको नेतृत्वमा चलिरहेको त्यो त्यस गुटमा केही नेताहरू सामेल हुनुभएको छ, भीमाचार्य पनि त्यो गुटमा अहिले सामेल हुनुभएको छ, र उहाँहरूले आज नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकताको दावा गरिरहनु भएको छ। दुनियाँले थाहा छैन नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष केपी शर्मा ओली हो, महासचिव विष्णु पौडेल
नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओलीले नेतृत्व गरिरहेको नेकपा आधिकारिक हो भन्ने कुरामा कहीं दुविधा छ र दुविधा छैन। निर्वाचन आयोगले संकेत गरिसक्यो, उसले भनिसक्यो कि नेपाल कम्युनिस्ट पार्टीमा बस्न नसक्नेहरूले अर्को पार्टी बनाउँदा हुन्छ, अर्को चुनाव चिन्हको कुरा गर्दा हुन्छ, त्यस प्रकारको बाटो त्यस प्रकारको प्रक्रियाबाट अगाडि बढ्दा हुन्छ, चुनाव नजिक आउँदैछ, होइन भने नेकपा जस्ताको तस्तै छँदैछ, सबैका पदहरू जस्ताको तस्तै छ, एकजना प्रवक्ताको पद खोसिएको छ, अनि कार्यकारी अधिकार बीचमा केपी शर्मा ओलीले प्रचण्ड कमलाई दिनुभएको थियो, त्यो कार्यकारी अधिकार पार्टीले अहिले फिर्ता गरेको छ, बाँकी सबै नेताका ठाउँ ठेगानहरू नेकपामा जस्ताको तस्तै छ। खुरुको या त त्यहीँ बस्नुहोस्, त्यहाँ बस्न नसक्ने हो भने कुनै अर्को नामको दल खोल्नुहोस्, चुनाव चिन्ह माग्नुहोस्, अगाडि बढ्नुहोस्, निर्वाचन आयोगले भन्नै सक्छ, कुनै दुविधा छैन। त्यस कारण नेकपाका नेता कार्यकर्ता समर्थक शुभेच्छुक मतदाता सबैमा कुनै पनि दुविधा र अन्यल रहनु हुँदैन, हामी स्थायी शान्तिको पक्षमा छौँ, हामी राजनीतिक स्थायित्वको पक्षमा छौँ, हामी सुशासनको पक्षमा छौँ, हामी विकास र समृद्धिको पक्षमा छौँ, यसको नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको छ। हामी अस्थिरता चाहँदैनौँ, हामी अराजकता चाहँदैनौँ, त्यसको नेतृत्व प्रचण्ड कपडले गरिरहनु भएको छ, माधव कुमार नेपालले गरिरहनु भएको छ, हामी कुनै पनि हालतमा त्यो कितामा उभिन सक्दैनौँ, किनकि हामी अस्थिरता चाहँदैनौँ, अराजकता चाहँदैनौँ, हामी स्थिरता चाहन्छौँ, हामी विकास चाहन्छौँ, हामी शान्ति चाहन्छौँ, समृद्धि हाम्रो लक्ष्य हो, चाहना हो। यसको नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको छ, त्यसैले दुविधा कोही कसैले पनि राख्नुपर्ने अवस्था छैन। यस प्रकार म दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु कि निर्वाचनको तिथिमिति तय भइसकेको छ, घोषणा भइसकेको छ, निर्वाचनमा सबै दलहरू जुटिसकेका छन्, नेपाली कङ्ग्रेस आफ्नो केही राजनीतिक धारणाहरू सहित टोल टोलमा चुनावको तयारीमा जुटिसकेको छ, अन्य दलहरू पनि निर्वाचनमा त्यसको तयारीमा जुटिसकेका छन्, हामी त्यही निर्वाचनको एउटा अभियानमा जुटिसकेका छौँ। नेपाल कम्युनिस्ट पार्टीलाई सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले, राजनैतिक हिसाबले धारिलो बनाउँदै व्यापक शुद्धिकरणका साथमा नेपालको कम्युनिस्ट पार्टीलाई आजको आन्दोलनलाई नयाँ नेपाल निर्माण गर्ने एउटा ऐतिहासिक अभिभावक सहित आज हामीले यो निर्वाचनमा अगाडि बढ्नुपर्नेछ र अस्थिरता र अराजकताका हिमायतीहरूलाई हामीले पराजित गर्नु छ, ठुलो चटाउनु छ र फेरि पनि स्थिर र बलियो सरकार निर्माणको निम्ति, स्थायी शान्तिको निम्ति, राजनीतिक स्थायित्वको निम्ति, सुशासनको निम्ति, विकास र समृद्धिको निम्ति हामीले नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वारलाई हामीले जिताउनु छ। यस अभियानमा उच्च मनोबलका साथमा सरी गुणको निम्ति म यहाँहरूलाई अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु र म लामो समय अब म लिन चाहन्न कि मैले अघि नै भने प्रदेश तहमा जुन कब्जाको नीतिका साथमा उहाँहरू प्रस्तुत हुनुभएको छ उहाँहरूलाई हामी सफल हुन दिँदैनौँ। सुरुको दिनबाटै हामीलाई असहयोग छ, कर्ण प्रचण्ड र माधव नेपाल सहितका नेताहरूले केपीलाई जसरी हैरानी दिनुभयो यो प्रदेशमा पनि त्यही हैरानी हामीले खेप्दै आएका छौँ। हामीले भनेका थिएनौँ भीम आचार्यले कसरी हामीलाई हैरानी दिनुभयो,
अरु केही नेताहरुले देश नियतमा बसेका केही साथीहरुले कसरी हैरानि दिनुभयो भित्रै बसेकाहरुले पनि कुन कस्तो हैरानि दिए हामीले भनेन तर ठूलो हैरानिको बीचमा हामीले काम गर्न पर्यो एक दिन सरकारले गरेका राम्रो कामको उच्चारण उहाँले गर्नु भएन कहिले कुनै पनि बैठकमा न दलको बैठकमा न प्रदेश सभाको बैठकमा एक दिन एक सेकेन्ड एक मिनट एक शब्द उहाँले बोल्नु भएन यसरी हामीले काम गर्दै आएका छौँ र अहिले जुन खालको अनुचित एउटा प्रयासबाट उहाँहरू अगाडि बढ्नु भएको छ यो प्रयासलाई हामी असफल तुल्याउँछौँ यहाँहरूलाई ढुक्क रहनको निम्ति र प्रदेशको जुन स्वच्छ सुखी र समुन्नत प्रदेशको हाम्रो आकाङ्क्षा छ प्रादेशिक आकाङ्क्षा छ यो आकाङ्क्षालाई पुरा गर्ने एउटा अभियानमा यहाँहरूको निरन्तर साथको अपेक्षा राख्दै उच्च मनोबलका साथमा यो महान एउटा अभियानमा यो नेपाल कम्युनिस्ट पार्टीको आन्दोलनमा एउटा सङ्कट पैदा भएको छ यो सङ्कटको सामना गर्दै एउटा बलियो शक्तिशाली कम्युनिस्ट पार्टी निर्माणमा नयाँ ढङ्गबाट जुट्नु पर्ने नयाँ ढङ्गबाट योगदान गर्नुपर्ने ऐतिहासिक एउटा अभिभार आएको छ यो अभिभार बोक्नको निम्ति तयार रहनको निम्ति अनि अगाडि बढ्नको निम्ति यहाँहरूलाई आह्वान गर्दै अपिल गर्दै आफ्नो बनाउनेमा इन्टमा टुङ्ग्याउन चाहन्छु धन्यवाद